नमस्ते। आज हामी मर्गन हाउसलेको एउटा एकदमै चर्चित पुस्तक द साइकोलोजी अफ मनीको बारेमा कुरा गर्दैछौँ। यो यस्तो किताब हो जसले पैसालाई हेर्ने हाम्रो पूरै तरिकालाई नै बदल्न सक्छ। किताबको सुरुवातमै यो शक्तिशाली विचार राखिएको छ। आर्थिक सफलता तपाईँको ज्ञानले होइन, तपाईँको व्यवहारले निर्धारण गर्छ। यो सुन्दा अलिकति अनौठो लाग्न सक्छ, होइन र? तर यसको पछाडि निकै गहिरो सत्य लुकेको छ। यो कुरालाई अझै प्रष्ट पार्न लेखकले हामीलाई दुईवटा वास्तविक मानिसहरूको कथा सुनाउँछन्। उनीहरूको कथा लगभग एउटै समयमा सुरु भयो, तर त्यसको अन्त्य भने आकाश जमिनको फरक थियो। ल अब त्यतै लागौँ है त। एकातिर हुनुहुन्छ रोनाल्ड रीड, एक सामान्य चौकीदार, अनि अर्कोतिर रिचर्ड फुस्कोन, हार्वर्डबाट पढेका फाइनान्स एक्जिक्युटिभ। उनीहरूको ज्ञान र विशेषज्ञतामा आकाश पातालको फरक थियो। सबैभन्दा पहिले रोनाल्ड रिचको कथाबाट सुरु गरौँ, जसले एकदमै साधारण जीवन बिताए। सोच्नुस् त, उनले आफ्नो जीवनभरि शारीरिक श्रम गरे, एकदमै सामान्य जीवन बिताए अनि आफूले बचाएको थोरै पैसालाई चुपचाप राम्रा कम्पनीको सेयरमा लगानी गरिरहे। उनको जीवनमा कुनै पनि किसिमको देखावटी थिएन। र जब सन् 2014मा उनको मृत्यु भयो, तब एउटा अचम्मको रहस्य खुल्यो। ती सामान्य चौकीदारले आफू पछाडि $80 लाख भन्दा बढीको सम्पत्ति छोडेर गएका रहेछन्, जसको ठूलो हिस्सा उनले स्थानीय अस्पताल र पुस्तकालयलाई दान दिए। अब कथाको अर्को पात्रतिर जाउँ, रिचर्ड फुस्कोन। उनी रोनाल्ड रिडभन्दा ठिक उल्टो थिए। फुस्कोनसँग सबै कुरा थियो, उच्च शिक्षा, ठूलो पद अनि सबैले सोचेको जस्तै आर्थिक सफलताको प्रतीक, एकदमै विलासी जीवनशैली। तर रोनाल्ड रिडको करोडौँको दानको खबर बाहिर आउनुभन्दा केही महिना अघि मात्र यिनै रिचर्ड फुस्कोनले आफू टाट पल्टिएको घोषणा गरे। सन् 2008को आर्थिक सङ्कटमा उनले आफ्नो सबै सम्पत्ति गुमाए। त्यसो भए आखिर भयो के त? कसरी एक सामान्य चौकीदारले वित्तीय क्षेत्रका एक ठूला विशेषज्ञलाई यति नराम्रोसँग पछि पार्यो? हो, यही प्रश्नको जवाफ नै यो किताबको मूल सार हो। यहाँ कुरा बुद्धिको थिएन, कुरा थियो व्यवहारको। रोनाल्डो रिडसँग धैर्यता थियो, अर्कोतिर रिचर्ड फुस्कोनमा थियो लोभ। उनले आफ्नो विलासी जीवन चलाउन यति धेरै ऋण लिए कि आखिरमा त्यही ऋणले उनलाई डुबाइदियो। लेखक भन्छन्, हामी अक्सर पैसालाई फिजिक्स वा गणित जस्तो सोच्छौँ, जहाँ सूत्र लगाएपछि उत्तर आउँछ। तर होइन, यो त वास्तवमा मनोविज्ञान जस्तै हो, जहाँ हाम्रो डर, हाम्रो लोभ र हाम्रो अहङ्कारले सबैभन्दा ठूलो भूमिका खेल्छ। यसले के प्रश्न पार्छ भने, जतिसुकै जान्ने सुन्ने मान्छेले पनि यदि आफ्नो भावनामाथि काबू पाउन सकेन भने उसको आर्थिक जीवन तहस नहस हुन सक्छ। किताबका बाँकी 20वटा अध्यायहरूमा यस्तै विचारहरूलाई केलाइएको छ। हरेक अध्यायले भाग्य, जोखिम, लोभ र समय जस्ता विषयमा हाम्रो अनौठो सोचबारे छोटो तर गहिरो कथा बताउँछ। यसको मतलब अन्तिम निष्कर्ष के हो भने, आत्मसंयम र लामो समयको सोच कुनै पनि डिग्री वा हिसाब किताबभन्दा कैयौँ गुणा शक्तिशाली हुन सक्छ। अब सोच्नुपर्ने कुरा यही हो, पैसाको मामिलामा वास्तवमा के कुरा महत्त्वपूर्ण छ? हामी के जान्दछौँ वा हामी कस्तो व्यवहार गर्छौँ?